प्राय राजनीतिक दलहरूले प्रतिपक्षमा छँदाखेरि चाहिँ खरो रूपमा उत्रने तर त्यो कुर्सीमा बसिसकेपछि जनताका समस्याहरू बिर्सने गर्नुहुन्छ। तपाईँ पनि त्यो कुर्सीमा बसेर कतै बिर्सने त होइन? त्यसमा तपाईँले जुन कुरा सोध्नु भएको छ यो सबैको चासो चिन्ता विषयको थियो। यसलाई एक वचनमा भन्ने हो भने हिजो चुनाव ताका जनतामाझ गएर गरेका ती बाचाहरू कतिको पुरा हुन्छन् जस्तो लाग्छ? मेरो चाहिँ यो जुन सीमित स्रोत साधन छ स्रोत साधनले भ्याएसम्म कुनै कुरामा पनि हिचकाउनहरू म चाहिँ एक टुक्कै भन्दाखेरि सबै कुराहरू त भन्न सक्दिनँ। कर्मागत रूपमा म गुरुजनहरूसम्म लिन्छु र स्रोत साधनले भ्याएसम्म पूर्ण रूपमा पालना गर्ने कुरा म वचनबद्ध व्यक्त गर्छु। अधिकांश ठाउँमा हेर्ने हो भने विकास पनि कार्यकर्तामुखी भएको देखिन्छ क्या, कतै त्यस्तो त हुने होइन भन्ने पनि प्रश्न उठ्ला नि। विकास कार्यकर्तामुखी मेरो कुनै पनि हुँदैन। हजुर, मेरो चाहिँ मैले जनताका आवश्यकता अनुसारका काम गर्न सकिएन भने जनता सधैँ आफ्नो छन् है भन्ने मात्रै हुँदो रहेछ भन्ने कुरामा चाहिँ कतिको सचेत हुनुहुन्छ हजुरहरू? स्पोन्सर बाई भगवती अफसर प्रेसान छापाखाना सेन्टर। छपाई सम्बन्धी सम्पूर्ण काम गरिन्छ। केसी मोबाइल पसल विभिन्न ब्रान्डहरूको मोबाइल बिक्री वितरणमा बागसोरकै उत्कृष्ट नाम भूपेन्द्र कला केन्द्र। छपाई र हस्तलेखन सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ। नमस्कार, मध्य पहाड बहसमा स्वागत छ। क्यामेरामा इन्द्र बुढाथोकीसँगै म कमल डागी। तपाईँ मध्य पहाड बहस हरेक हप्ताको एक बार शनिबार 6:30 देखि करिब 7 बजेसम्म सुन्न सक्नुहुन्छ भने मध्य पहाड टिभी र गजबको मिडिया मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। मध्य पहाड बहसमा हामीले जनताको आवाज, जनताको गुनासो शैलीमा सम्बन्धित व्यक्ति, सम्बन्धित निकायसँग प्रश्न सोधेर त्यसको सवाल जवाब खोज्ने प्रयास गर्दछौँ। आज भने यस्तै सवाल जवाब खोज्ने क्रममा हाम्रो साथमा हुनुहुन्छ नेपाली कांग्रेस बाक्सो नगर कार्य समितिका सभापति एवं वडा नम्बर 2 का वडा अध्यक्ष दिपेश डीसी हुनुहुन्छ। उहाँसँग हामीले बहस अनि छलफल गर्नेछौँ। अध्यक्षज्यू, हजुरलाई कार्यक्रम मध्य पहाड बहसमा स्वागत छ। धन्यवाद। हिजो तपाईँ वडा अध्यक्षको उम्मेदवार हुँदै गर्दाखेरि एउटा योजना बनाउने ठाउँमा हुनुहुन्थ्यो र अहिले वडा अध्यक्षबाट निर्वाचित भइसके पछाडि ती तपाईँका योजना सँगसँगै कार्यान्वयन गर्ने ठाउँमा पनि हुनुहुन्छ। हजुरका ती योजनाहरू, हजुरका चुनाव ताकाका ती बाचाहरू पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ हजुर? धन्यवाद। सर्वप्रथम त यो निर्वाचित गराउने सम्पूर्ण यो बागचौर नगरपालिका वडा नम्बर 2 वासी सम्पूर्ण मतदाता आमाबुवा दाजुभाइ दिदीबहिनीहरूप्रतिमा चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसमा जुन तपाईँले अघि सोध्नु भएको छ वडा अध्यक्ष भएपछि तपाईँको जुन काम गर्नेमा योजनाहरूमा चाहिँ दृढ हुनुहुन्छ कि हुनुहुन्न, कार्यान्वयन गर्ने पक्षमा हुन्छ जुन भन्नुभयो, यसमा चाहिँ के छ भने मैले दृढ सङ्कल्प यहाँका यो 2 नम्बर वडाका धेरै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायतका विषयमा धेरै कुराहरूमा चाहिँ मैले पहिलेदेखि पनि यो कार्यक्रम यो निर्वाचन हुँदा पहिले पनि आफूले चाहिँ केही कुराहरू प्रतिबद्धता व्यक्त गरेको थिएँ र त्यसमा अहिले भर्खरै चाहिँ अब 1-2 महिना भयो, अहिले अन्तिम असारको अन्तिममा आउँदाखेरि अहिले पहिलोचोटि नै नीति र कार्यक्रमबाट छापाजन गरेर तिनी योजनालाई चाहिँ कर्मागत रूपमा या तिनको योजनाबद्ध तरिकाले हामीले लिने विषयमा मैले आफ्ना भिजनाहरू र आफ्ना कार्यदिशाहरू हाम्रो नीति कार्यक्रममा चाहिँ हामीले पेश गरिसकेका छौँ। र अर्को कुरा, मेरो वडामा सबैभन्दा ठुलो समस्याको विषयमा, चुनौतीको विषयमा केन्द्रको वडा हुँदा पनि धेरै पछाडि परेको हिजोको विगतका काममा चाहिँ सबै कुराहरू अधुरा योजना भएको कारणले यिनी योजनालाई कार्यान्वयन गर्ने र बाक्सो नगरपालिका वडा नम्बर 2 लाई सुशासन र जनतामुखी जनमुखी काम गर्नमा म चाहिँ अभिपार्य भएको छु र मैले चुनावका गरेका सम्पूर्ण त्यो जुन मेरा प्रतिबद्धता हुन्छन् तिनलाई चाहिँ यो 5 वर्ष कार्यकालमा पूर्ण रूपमा म चाहिँ पालना गर्छु भन्ने कुरा मलाई विश्वास छ। त्यसै अगाडि म बढेको छु। अहिले हजुरहरू निर्वाचित भएको लगभग 1.5 महिना भएको छ। यो 1.5 महिनाको अवधिमा नगरपालिकाको वडा नम्बर 2 ले हजुरले चाहिँ आफ्ना नागरिकहरूलाई कस्तो तरिकाले सेवा सुविधाहरू दिइरहनु भएको छ? अब यो जुन बाक्सो नगरपालिका नम्बर 2 मा मैले यो 1.5 महिनाको कार्यकालमा मैले प्रत्यक्ष जनतासँग के भयो भन्दाखेरि नीति र कार्यक्रमलाई चाहिँ एउटा नगरमा लिने र 2 नम्बरका सम्पूर्ण समस्याहरूलाई चाहिँ समावेश गरेर विभिन्न खालका विज्ञहरूसँग विभिन्न खालका समस्या र आम जनताहरूलाई चाहिँ सहजै
उहाँलाई चाहिँ जुन सेवा प्रवाह गर्नमा मैले चाहिँ नागरिकताका विषयमा अन्य सिफारिसका विषयमा विभिन्न पीडित नागरिकका लागि चाहिँ सामाजिक लैङ्गिक विभेदका अन्त्यका विषयमा र गाउँमा जसले जुन आवश्यकता पर्ने जुन मान्छेलाई चाहिँ जुन समस्या छ जुन चलिराखेको जुन सिस्टम छ त्यसमा चाहिँ जुन नगर वडाबाट दिनुपर्ने जुन सेवा प्रवाह हो त्यसमा चाहिँ मैले आफूले सकेसम्म अरू मिटिङलाई पनि टाइम म्यानेज गरेर भए पनि मैले पहिलो प्राथमिकता हाम्रा वडाका जुन आधारभूत समस्याहरू छन् तिनलाई चाहिँ निरन्तरता दिएको छु र 1.5 महिनाको भित्रमा मैले चाहिँ वडाको तर्फबाट केही बजेटको सिलिङहरू पनि तयारी गरेँ र तिनी बजेटका विषयहरूमा पनि मैले चाहिँ नगर कार्यपालिकामा पेश गरेको छु। अब नगर कार्यपालिकाको बैठक बस्दैछ। यो वडा नगर पछाडिको चासोको रूपमा हेरिने वडा पनि हो। हजुर वडा अध्यक्षमा निर्वाचित भइसके पछाडि हजुर वडाको वडा अध्यक्षको कुर्सीमा बस्दै गर्दाखेरि हजुरको त्यो कुर्सीमा बस्दै गर्दाखेरि हजुरको आँखाले वडाको नागरिकहरूको चुनौतीहरू के देख्यो? सबैभन्दा नागरिकलाई के छ भन्दा मैले बुझेको कुरा मेरो त्यो वडाको कुर्सीमा बस्दै गर्दाखेरि मलाई वडा अध्यक्ष हुँदाखेरि मलाई निकै गम्भीरता अर्कै जनताको चाहिँ चासो जुन मान्छेको जुन चाहिँ इच्छा थियो त्यो मैले चाहिँ यसो बसेर हेर्दाखेरि झझल्को मलाई चाहिँ जो पीडित जो पछाडि परेका वर्गहरू छन् जो चाहिँ हिजोदेखि नै धेरै आश्वासनहरू पाए यो नेता जित्छ भन्ने जुन तिमीलाई जुन आक्रोशको उनले चाहिँ के भने जुन आशावादीको एउटा आक्रोशको पनि एउटा आशावादीको पनि उनको नजरमा भएको र म वडा कुर्सीमा बस्दै गर्दाखेरि मलाई एउटा आत्मसात भयो यिनै जनताको मैले चाहिँ यिनलाई चाहिँ एउटा सुशासनमा एउटा समृद्धिमा एउटा विकासमा लिनुपर्छ भनेर प्रत्येक दूरदराजका जुन मेरा गाउँमा सेन्टर त वडा भयो तर मेरा विभिन्न खालका विकट 23-24वटा चाहिँ मेरो टोलहरू निकै विकट छन्। त्यो विकट टोलहरूको आमा बुवा जुन पिछाडा पर्केका छन् मेरा घर गाउँमा अझै यो वडामा पनि हामी धेरै नगरपालिका कुरा गऱ्यौँ धेरै गऱ्यौँ तर यो कुर्सीमा बसेर धेरै कुराहरू भयो भनेर चाहिँ धेरै कुराहरू पहिला चाहिँ आश्वासन दिनुभएको थियो। प्राय राजनीतिक दलहरूले प्रतिपक्षमा छँदाखेरि चाहिँ खरो रूपमा उत्रने तर त्यो कुर्सीमा बसिसकेपछि जनताका समस्याहरू बिर्सने गर्नुहुन्छ। तपाईँ पनि त्यो कुर्सीमा बसेर कतै बिर्सने त होइन? त्यसमा तपाईँले जुन कुरा सोध्नु भएको छ यो सबैको चासो चिन्ता विषयको थियो। मेरो एउटा राजनीति मेरो ब्याकग्राउन्ड मेरो इच्छा चाहना भनेको सदैव म जहिले पनि कुनै कसैको आडमा कुनै कसैको दबाबमा कुनै कसैको त्यो पर्सेप पोषणले म चाहिँ माथि आएको मान्छे होइन। म चाहिँ नितान्त जनतासँग सम्प्रेरित भएर आएको हिजो त्यही जनताको हरेक समस्यामा प्रत्येक पटक जुन मैले जो नीतिगत कानुनगत विधिगत रूपमा मैले जुन आलोचना गरेको थिएँ त्यसलाई चाहिँ आज म आफै त्यही कुर्सीमा बस्दाखेरि त्यसलाई मैले गम्भीरतापूर्वक मेरो मनमा ल्याएको छु। त्यसैले यो मैले बोलेको कुरा तपाईँले जुन भन्नुभयो यसमा चाहिँ मलाई त्यसमा कुनै केही छैन। म चाहिँ जति छु राम्रो कामलाई सही भिजन भएकोलाई सहयोग गर्नेछु र त्यसमा म खरो रूपमा बोलेर मात्रै हुने कुरा छैन तर नीतिगत सिस्टमगत अनुशासनगत तरिकाले मेरो कुनै कुरामा कमी छैन। जनतालाई सेवा प्रवाह गर्ने विषयमा म कुनै कुरामा अहिले पनि 5 वर्षसम्म मलाई कुर्सीको मोह छैन। मलाई जनताप्रतिको चासोको उत्तरदायीको कुरा छ। त्यसमा समाजप्रति उत्तरदायी हुने कुरामा कुनै दुई मात्रै छैन। त्यसमा चाहिँ सबैलाई विश्वस्त हुन मेरो आग्रह पनि गर्छु। हामीलाई एक वचनमा भन्ने हो भने हिजो चुनावका जनता माझ गएर गरेका ती बाचाहरू कतिको पुरा हुन्छन् जस्तो लाग्छ? एक वचनमा भन्ने हो भने वचनमा मैले चाहिँ त्यो सकेसम्म मेरो चाहिँ यो जुन सीमित स्रोत साधन छ स्रोत साधनले भ्याएसम्म कुनै कुरामा पनि हिचकाउनहरू म चाहिँ एक टुक्कै भन्दाखेरि सबै कुराहरू त भन्न सक्दैन। कर्मागत रूपमा म गुरुजनहरूसँग लिन्छु र स्रोत साधनले भ्याएसम्म पूर्ण रूपमा पालना गर्ने कुरा म वचनपर्यन्त व्यक्त गर्न चाहन्छु। हजुरको वडाको कुरा गर्ने हो भने समग्रमा बजार क्षेत्र बाहेक अन्य ठाउँहरूमा स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ, विद्युतको समस्या छ। तपाईँलाई चुनौती पनि त छ नि। यी चिजहरू नपाएर जनताहरूलाई एउटा खालको शास्ति पनि त छ नि। शिक्षाको अवस्था पनि उस्तै छ, स्वास्थ्यको अवस्था पनि उस्तै छ। त्योभन्दा अरू कुरा गर्ने हो भने पनि विद्युतको समस्या पनि त उस्तै छ नि। यो कुरामा मैले प्रश्न हजुरलाई राखेँ। मेरो चाहिँ पहिलो प्राथमिकता भनेको सबै कुरा यो विद्युत लगायतका सबै क्षेत्रमा चाहिँ जोड्ने गरेको छ। मेरा बजार क्षेत्रमा चाहिँ विद्युतहरूको केही कुराहरू पुरा भइसकेको छ। अब थोरै मेरा जुन मेरो वडा क्षेत्रभित्र पर्नुपर्ने केही ठाउँमा 4 ट्रान्सफर्मरको र केही आवक विद्युतको पोलहरू छन् त्यसको लागि टेन्डर विद्युत प्रक्रिया पुगेको छ र त्यसै कारणले अहिले म सुरुमा आउँदै गर्दाखेरि विद्युतसँग नगरपालिकाको मात्रै स्रोत नभएर नगर उता विद्युतसँग पनि समन्वय गरेर मैले ट्रान्सफर पनि ल्याइएको छ। अर्को ट्रान्सफर पनि अब लत्कै यही लगतै लगभग यो 1 महिना 15 दिनमा चाहिँ त्यो अर्को ट्रान्सफर पनि आउनेछ। अमुक ठाउँमा पोल पनि 50 देखि 70 पोल र अरू नयाँ चाहिँ हाम्रो बजेट चाहिँ झन्डै 40 लाख बराबरको बजेट छ। यो चाहिँ कार्यान्वयनको दिशामा गइसकेको छ। मेरो पहिलो उद्देश्य भनेको
प्रत्येक घरमा चाहिँ जुन 2000 ठाउँमा छ त्यहाँ चाहिँ बत्ती बाल्ने कुरामा लागेका छौँ। यसमा चाहिँ 1 महिना यो वर्षभित्र यो मेरो वडाभित्र तपाईँले क्वेसन गर्न पाउनुहुन्न। प्रत्येक रूपमा चाहिँ प्रत्येक घरमा बत्ती बल्छ, यो मेरो प्रतिबद्धता हो। अर्को स्वास्थ्यको कुरा तपाईँले मलाई भन्नुभयो स्वास्थ्यमा के समस्या देखिराखेको छ भने पहिलेदेखि नै अब यहाँ चाहिँ यो दूर दराज ठाउँमा आउने मान्छे चाहिँ अब आफ्नो स्कलरसिपमा चाहिँ बस्ने र पढाइ अध्ययन विधा लिएर चाहिँ बाहिर जाने चाहिँ हाम्रो डाक्टर साहब एमबिबिएस डाक्टर साहब स्वास्थ्यको यो नगरपालिकाकै सबभन्दा मेन केन्द्रबिन्दु मेरै वडामा प्राथमिक स्वास्थ्य केन्द्र थारमरीमा जुन अवस्थित छ, यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नका लागि मैले केही वडाबाट बजेट विनियोजन गरिसकेको छु। नगरमा पनि यसलाई चाहिँ पहिलो प्राथमिकता स्वास्थ्यमा लिनुपर्छ र यो वडाका मात्रै होइन, नगर भेजाका सबै यो जुन सेवा गराएको छन्, जुन चाहिँ त्यो रोग हुँदाखेरि पनि सहज रूपमा चाहिँ हामीले उपचार पाउन सकेका छैन, उनको लागि एउटा मेन मुटुक, एउटा मेन केन्द्रबिन्दु, एउटा मेन चाहिँ एउटा सेवा प्रदायक संस्था जुन प्राथमिक स्वास्थ्य केन्द्र, यसलाई चाहिँ उच्च स्तर गरेर चाहिँ अनि चाहिँ त्यो नगर स्तरीय हस्पिटल गराउने, उसलाई चाहिँ अलिकति थप आधुनिकतातिर लग्ने भिडियो एक्सरेदेखि के अरे त्यो सामान्य रोगहरू जुन एमबिबिएस सेवासम्म जुन सकिन्छ, पोस्टमार्टम भवन पनि बनेको छ, त्यसको लागि व्यवस्थापन गर्नुहुन्छ। यसलाई चाहिँ नगरपालिकाको उदाहरण रूपमा लिनेकोमा दोस्रो रूपमा हाम्रो कुरा चाहिँ त्यसमा लागिराखेका छौँ। र तेस्रो कुरामा चाहिँ के छ भने विद्यालयमा नमुना मावि विद्यालय क्याम्पस चाहिँ यही वडामा अवस्थित हुँदा पनि यो विद्यालय सँगसँगै यिनी दुईटा बाहेक अरू 7 वटा आधारभूत विद्यालयहरू पनि अवस्थित छन्, तिनका चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने धेरै बाँकी छ। त्यहाँ चाहिँ शिक्षामा शैक्षिक सुधार, विद्यार्थीका चाहिँ त्यो गुणस्तर आवश्यकताहरू, गुणस्तर शिक्षा पढाउनमा चाहिँ उनीहरूलाई चाहिनुपर्ने भौतिक चिजहरू यो कमी छ, यसको लागि यसको लागि चाहिँ हामीले डिपिआर गरेर चाहिँ यसको बहुवर्षीय योजना बनाएर चाहिँ यिनी विद्यालयलाई के अरे एउटा नमुना बनाउने तर्फ चाहिँ हाम्रो कार्यक्रम, मेरो पहिलो कार्यक्रम यो वडाबाट चाहिँ मैले त्यो जानकारी गराएको छु वडावासीहरूलाई। मेरो त्यो खालको चाहिँ त्यो पोजिसनमा, त्यो सिस्टममा, त्यो कार्यमा चाहिँ अगाडि लागिराखेका छौँ। अरूभन्दा पनि हामीलाई 2 नम्बरवासीले के भन्नुहुन्छ भने बजार क्षेत्र बाहेक अन्यत्र चाहिँ हामीले विद्युत बाल्न सकेनौँ भन्ने छ। विद्युत नबलेको ठाउँमा ती ठाउँहरूमा चाहिँ कहिलेसम्म ठ्याक्कै विद्युत बाल्न सक्नुहुन्छ? यसमा मेरो 1 वर्षभित्र मैले भनिसकेँ, मेरो बजेट जुन नियोजित भएको छ, म विश्वस्त छु। जुन अहिले हामी चाहिँ जुन आधारमा, जुन मूल्याङ्कन आधारले हामी जुन बजेट विनियोजित गरेका छौँ, जुन तीव्र रूपमा चाहिँ क्रमागत बजेट छन् र जुन विद्युतसँग सबै समन्वयसँग दार्ती निकायसँग जुन हामीले समन्वय गरेका छौँ, त्यो कारणले यो हामीले क्रमागत रूपमा साबिकका टोल हाम्रो 3 वटा थिए। अब साबिकको 4लाई चाहिँ यही साउन भदौभित्रमा चाहिँ यो साबिकको टोल जुन 5 नम्बर साबिकको 4 नम्बर वडा जुन छ, त्यसलाई चाहिँ हिजो गाविस हुँदाखेरि साबिकको 4 नम्बर थारमारे, लामा डाँडा, त्यसपछि चयाल गाउँ, अर्को पल्लाबाट चिल्लाले, यी लामा डाँडा यिनी क्षेत्रमा मेरो चाहिँ यो भदौभित्रमा नै बत्ती उद्घाटन हुन्छ। तपाईँलाई चाहिँ मैले आग्रह गरेँ, तत्कालै तपाईँले चाहिँ यो सूचना सुन्न पाउनुहुनेछ। यो 2-4 दिनमा बनाउँदैछौँ, तपाईँ यो ढुकाउनुहोस्। यसमा अरू साबिकको 5 नम्बर वडा भन्ने छ, लस्तुम भन्ने टाको छ, धेरै त्यहाँ 400-500 घर दुरेको चाहिँ ठुलो बेल्लामा चाहिँ त्यहाँ बत्ती बलेको छैन। त्यसको लागि पोल र विद्युतको तार तान्ने चाहिँ काम पुरा भइसकेको छ, पहिलो चरणको काम भइसकेको छ। अब विद्युतसँग समन्वय गरेर विद्युत छोडाउने र त्यो ट्रान्सफर्मर अब 15 दिनभित्रमा चाहिँ दिन्छु भनेर विद्युतले वचनबद्धता गरेको छ। हामीले सिफारिस गरेर माथि पठाइसकेको छु। त्यो आयो भनेपछि लगत्तै कार्तिक दसैँ तिहारको भित्रमा चाहिँ हाम्रा 2टा साबिकका वडाहरूमा के अरे यो वडाका 2टा साबिक टोलमा प्रष्ट रूपमा सबै घरमा बत्ती नपुगे पनि यो टोलका महत्त्वपूर्ण ठाउँमा र केही अपुग ठाउँमा चाहिँ दिने गरी हाम्रो चाहिँ यो सबै ठाउँमा बत्ती बलिसक्छ। र साबिकको 8मा पनि तत्काल यही 1 वर्ष यो कागतीदेखि यो चैत्रसम्म मसान्तसम्म आउँदो चैत्र दसैँ भन्छ हामीले गाउँमा, त्यही दिनसम्मलाई मेरो वडाका महत्त्वपूर्ण लगभग अधिकांश ठाउँमा मेरो वडामा चाहिँ बत्ती बल्छ। यसमा चाहिँ विश्वस्त हुन सबैलाई मेरो अनुरोध छ। अधिकांश ठाउँमा हेर्ने हो भने विकास पनि कार्यकर्तामुखी भएको देखिन्छ क्या, कतै त्यस्तो त हुने होइन भन्ने पनि प्रश्न उठ्ला नि। विकास कार्यकर्तामुखी मेरो कुनै पनि हुँदैन। हजुर, मेरो चाहिँ मैले पहिलेदेखि नै म जुन दिन निर्वाचित भए, जुन दिन म प्रतिपक्षमा थिएँ, यही बाक्सो नगरपालिकाको पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दाखेरि मैले पहिले नै आम जनतालाई मैले भनेको थिएँ, कार्यकर्तामुखी मेरो बजेट विरोध हुँदैन, जनतामुखी मेरो बजेट विरोध हुन्छ। जनतामा जसमा जहाँ महत्त्वपूर्ण आवश्यकता छ, जहाँ पिछडा वर्ग छ, जहाँ समस्यामा छ, जहाँ नभने हो आधारभूत जो अहिलेको परिस्थितिमा चाहिँ जहाँ सम्भावना भएको ठाउँ हो त्यसमा चाहिँ बजेट हाम्रो विरुद्ध हुन्छ। कार्यकर्तामुखी कार्यकर्ता पर्ने ठाउँमा, सेभ गर्ने ठाउँमा अरू केही कार्यकर्तालाई चाहिँ कोही मेरो कार्यकर्ता पछाडि लाग्दै गर्दाखेरि पनि जुन समर्थनहरूलाई चाहिँ आफ्नो क्षमता छ आफ्नो ठाउँमा, तर त्योभन्दा पनि समग्र जनतामुखी जनताको जनभावना अनुसार मेरो वडामा बजेट विनियोजित हुन्छ। त्यसमा सबैलाई विश्वस्त हुन म अनुरोध योमा पनि आग्रह गरेँ। हजुरले उसो त अरूको भन्दा भिन्नै खालको कार्य गर्नको लागि, अरूको भन्दा नमुना काम गर्नको लागि यस वडामा
त्यस्तो के योजना बनाउनु भएको छ 1 2 3 बताइदिनुहोस् न। मेरोमा अरूको भन्दा भिन्नै के छ भन्दाखेरि मेरो यो बाक्सोर नगरपालिकाको वडा नम्बर 2 मा अरूभन्दा पनि महत्त्वपूर्ण सबै बाक्सोरको झटकै बाक्सोर प्रवेश गर्दाखेरि चिन्दिने वडा भनेको 2 नम्बर वडा यो सब सहरी विकास के अरे जुन क्षेत्र छ यो अन्तर्गत ए वडा पर्छ यो बाक्सोरको भेगमा परिवेशमा। यसमा मैले खोजेको के छ भन्दाखेरि यो पहिलो मेरो प्रायोरिटी चाहिँ विद्युत, स्वास्थ्य, शिक्षा, खानेपानी जुन निकै समस्या छ यो चाहिँ अलिक त्यति खरो के अरे चाहिँ यो सुक्खा ठाउँ छ। सुक्खा ठाउँमा चाहिँ खानेपानीका मुहानहरू छैनन्। हामी सबै लिफ्ट सिस्टमबाट मात्रै हाम्रो कर्मागत कामहरू चलेका छन्। यसलाई चाहिँ प्रोत्साहन दिने र त्यसपछि एउटा मेरो चाहिँ यिनी त आधारभूत आवश्यकतामा चाहिँ यो क्रमागत रूपमा चाहिँ चल्ने नै भयो। तर मेरो त्योभन्दा पनि यो वडालाई चाहिँ एउटा सुशासन र एउटा सरसफाइ एउटा चाहिँ बजारमा सुन्दरता ल्याउनका लागि सरसफाइ अभियान अन्तर्गत हामी चाहिँ यो नगरपालिकाको जेगिने बजार क्षेत्रभित्र हामी झटक्क हेर्दाखेरि सडकको बत्तीको पहिलो मेरो चाहिँ यो जुन मेन क्षेत्र छन् भोलि अरू हरेक राज्य सुरक्षाका दृष्टिकोणले पनि समस्या आउन सक्छ। त्यसको लागि जुन मेन बजारहरू मेरो वडामा छ खरिबोट, यो थारबारी, बागचौर लगायतका जुन क्षेत्रमा छ यिनमा चाहिँ सडक बत्ती विस्तार गर्ने र त्यसै गरी झर्पक्क आउँदाखेरि एउटा बगैँचामुखी एउटा चाहिँ वृक्षारोपण जस्तो कि त्यो भोलि फलेर चाहिँ अलिक सुन्दरता दिन सक्ने र त्यहाँबाट पनि केही आयस्रोत दिन सक्ने खालका यो बजारका विभिन्न खालका पार्कहरू छन्। यो वडामा चाहिँ अवस्थित भिउटाहरू छ। यस्ता क्षेत्रमा जानलाई पर्यटकीय क्षेत्रलाई पनि एउटा मजबुत बनाउनको लागि अरूप्रति चाहिँ यो वडामा चाहिँ आकर्षण गराउनको लागि विभिन्न ठाउँमा वृक्षारोपणलाई र सुन्दरतालाई अगाडि बढाउने राम्रो सुन्दरताको पहिचान दिने र साँच्चैकै पनि बाक्सोरमा प्रवेश गर्ने बित्तिकै सल्यानको के अरे यो बाक्सो नगरपालिका नम्बर 2 को भ्यू टावर र बाक्सोरका क्षेत्रभित्रका जुन सहरहरू सफा सुन्दर र एउटा मनोरञ्जन दिने खालका चाहिँ प्राकृतिक रूपले पनि भरिपूर्ण भएको एकदम अत्यन्तै राम्रो चाहिँ सिस्टम रहेछ भन्ने खालको एउटा डिपिआर गरेर चाहिँ यसलाई सिस्टममा लिने चाहिँ मैले प्रयत्न गरेको छु। मेरो त्यो योजनामा पनि महत्त्वपूर्ण त्यसको लागि बजेट विनियोजन गरेर अगाडि बढ्ने प्रयास गरेको छु। यसमा मेरो पहिलो यो मेरो मनको इच्छा पनि छ। यसमा चाहिँ म लाग्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। राजनीतिक दलहरूको कुरा चाहिँ बढी काम चाहिँ कम हुन्छ, त्यो गुण हजुरमा कतै सर्ने त होइन? यसमा तपाईँलाई निश्चित मैले भनिसकेको छु। मेरो व्यवहारमा हिजो प्रतिपक्षमा हुँदा पनि तपाईँले धेरै मेरा कुराहरू, मेरा बानी व्यवहार, मेरा आचरणहरू सबै बुझ्नु भएको होला। हजुरसँग प्रतिपक्षमा छँदाखेरि हामीले बहस पनि गऱ्यौँ, धेरै गर्नु भएको छ। मेरो चाहिँ तपाईँलाई चाहिँ त्यो लाग्छ त्यो सबै कुरा के हुन्छ भन्दाखेरि मान्छेले बोले जस्तो सबै कुरा अब हाम्रो बजेट चाहिँ हामीले के सोचेका छौँ भने यो नगरपालिकामा हाम्रो त्यति जुन आन्तरिक आय स्रोत हुन्छ त्यो चाहिँ निकै कमी छ। यसलाई चाहिँ वृद्धि गर्ने र उसलाई चाहिँ त्यो आएको आन्तरिक आय स्रोत भइदिएको भएपछि चाहिँ अरू बजेट पनि थप हुन्थ्यो माथिबाट। अलिकति हामीसँग समन्वयको हिजोको राजनीतिक दलका नेताहरूले चाहिँ त्यो समन्वयको कुरा कमी रह्यो र हामीले चाहिँ के छ भने हाम्रो नितान्त विकास गर्नलाई के छ भने माथिबाट आउने बजेट जुन सहयोग जुन अलिक माथिको नेताहरूको चाहिँ मेरो गुनासो पनि छ। किन भन्दाखेरि यो व्यक्ति कार्यकर्तामुखी जुन माथिको अग्रज नेताहरूलाई चाहिँ मैले सम्मान गरेर बोल्न चाहेँ। प्रदेशबाट आउने केन्द्रबाट आउने बजेट जुनहरू छ त्यो बजेटले चाहिँ अलिकति पनि यो बाक्सो नगरपालिकालाई त्यति साह्रो मनले खुल्ला दिलले नहेरेको जस्तो अनुभूति भएको छ। त्यसैले गर्दाखेरि कर त हामीले सबै सिस्टममा विधिमा हामी चाहिँ तिरेकै नै छौँ। अरूभन्दा पनि राम्रो पोजिसन जनसङ्ख्याको हिसाबले पनि पिछडा वर्गको हिसाबले पनि हामी चाहिँ माथि कर तिर्ने, तर माथि अलिकति हेराएको केन्द्रको र प्रत्यक्ष नजर चाहिँ कम परेको छ। त्यो कारणले चाहिँ सबै भनेका बजेटहरू चाहिँ पुरा हुन नसक्छन्। हामीले राजनीतिक दलका मान्छेले बोलेको पनि सबै कुरा विकास नहुन सक्छ। तर हाम्रो नगरपालिकामा हामीले मेरो नेतृत्वमा रहेको वडामा आउनुपर्ने बजेट र मैले अरू वडामा अरू यो नगरपालिकाको क्षेत्रमा नगरपालिकाभित्र हुनुपर्ने बजेटमा माथि र समन्वय सबैसँग सल्लाह लिने र यहाँका यो सबै जुन अप्ठ्यारो परिस्थिति जुन विपन्न परिवार जुन अनुदानका कार्यक्रमसँग चाहिँ माथि लिने र योजना पनि माथिबाट अलिकति केही विरोध ल्याएर चाहिँ सकेसम्म हामीले दीर्घ रूपमा 5 वर्षको कार्यकालमा यो बाक्सो नगरपालिका नम्बर 2 लाई नमुना बनाउनेमा मेरो बोलीमा भन्दा पनि मेरो काम र व्यवहारमा विश्वास हुन म सबैलाई यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। हजुरहरूको नगरले भनौँ न बाक्सो नगरपालिकाले अहिलेसम्म बजेट पनि सार्वजनिक गरेको छैन। अब लगत्तै आउँदैछ 1-2 दिनमा होइन? र यो बजेट चाहिँ हजुरको 2 नम्बर वडाले चाहिँ कुन कुन क्षेत्रमा विशेष प्राथमिकता राखेर ल्याउँदैछ यो विषयमा मिल्छ भने बताइदिनुहोस् न। मेरो तर्फबाट हाम्रो वडा कार्य समितिले बाक्सो नगरपालिका 2 ले चाहिँ बाक्सो नगरमा चाहिँ अलिकति स्रोत साधन चाहिँ कमीको महसुस भएको छ। किनभने पहिलो निर्वाचित अब यो पहिलोचोटि चाहिँ नगरसभामा हामी बोल्दै गर्दाखेरि सबै क्षेत्रमा सबै भेगमा चाहिँ बजेट पुर्याउँदाखेरि क्रमागत रूपमा अरू केही महत्त्वपूर्ण गुरु योजनाहरू पनि पहिलाको नगर सरकारले जुन के अरे त्यो अगाडि बढाइराखेको छ त्यो प्रक्रियालाई मेरो पहिलो प्राथमिकता चाहिँ यो वडाका
विभिन्न ठाउँमा खानेपानीका काम चरणहरू लगभग बीचमा तीव्र रूपमा चाहिँ चलिराखेका छन्, क्रमागतमा चलेका छन्। त्यसको लागि मैले चाहिँ खानेपानीलाई चाहिँ प्रायोरिटी दुई बाक्सो नगरपालिकालाई चाहिँ खानेपानीलाई चाहिँ मैले पहिलो प्रायोरिटी दिएको छु। र त्यसै गरी हाम्रो यो स्वास्थ्य र त्यसपछि हाम्रो के छ भन्दाखेरि यो बाक्सो नगरपालिका 2 मा चाहिँ शिक्षामा निकै अलिकति चित्त बुद्धो तरिकाले चाहिँ अगाडि बढेको छैन। त्यो कारणले भौतिक संरचना सबै कुरा शैक्षिक सुधार कार्यक्रमहरू कम भएको कारणले एउटा हाम्रो भानुभक्त मावि जिल्लाले भन्ने विद्यालयमा निकै जीर्ण अवस्थामा योभन्दा अगाडि न्युज पनि आएको थियो। त्यसको लागि मेरो पहिलो ध्यान चाहिँ मेरो पहिलो नम्बरमा त्यो विद्यालयलाई सुधारका लागि भौतिक रूपमा त्यसलाई चाहिँ कसरी शैक्षिक रूपमा सुधार गर्न सकिन्छ, कसरी भौतिक रूपमा सकिन्छ भन्ने मेरो पहिलो उद्देश्य त्यसको भवन सुधार र त्यसका वरपरका फिल्ड निर्माणको लागि मैले बजेट अगाडि बढाएको छु। र त्यसै गरी यो शिक्षा क्षेत्रमा भयो, त्यसै गरी खानेपानी क्षेत्रमा मैले क्रमागतलाई सबै क्रमागत योजनालाई चाहिँ अब लस्तम टिप्टा खानेपानी योजना, अनि सेराचौर पाण्डल बराचौर जारमारे लिप्टा खानेपानी योजना, त्यसै गरी बागचौरको यो जुन भर्खरै अब प्रदेशबाट अनुदान भएर जुन चाहिँ योजना अब चाहिँ अन्तिम चरणमा पुगेको छ, यसलाई चाहिँ घरसम्म धारा वितरण गर्ने कार्यक्रमलाई निरन्तरता। र त्यसै गरी यो स्वास्थ्यमा एउटा त्यो हामीले जुन स्वास्थ्य सेवा केही सामान्य समस्या आए पनि खलङ्गासम्म जाने जुन अवस्था सिर्जना भएको छ, गर्भवती सुत्केरी जो असहाय अपाङ्ग लगायत पीडित वर्ग जुनहरू छन् उनीहरूलाई चाहिँ त्यो ठाउँमा गएर सामान्य त्यो एमबीबीएस तहको सेवा सुविधा दिनका लागि त्यो स्वास्थ्य क्षेत्रलाई केही व्यवस्थापन र डाक्टर कार्यालय व्यवस्थापन लगायत त्यहाँ भौतिक संरचनाहरू केही पुरा गर्नुपर्ने भएको छ। त्यसलाई चाहिँ निर्माण गर्नुपर्ने भएको छ। त्यसलाई चाहिँ मैले प्रायः त्यहाँको भवन निर्माण र त्यहाँका चाहिँ शौचालय व्यवस्थापन र खानेपानीको व्यवस्थापनको लागि चाहिँ अगाडि बढाएको छु। त्यसै गरी अब हाम्रा यो बाटो 2 नम्बरमा प्रायः ठाउँमा ट्र्याक ओपनहरू भइसकेका छन्। त्यसैले मैले चाहिँ क्रमागत रूपमा 3 नम्बरमा चाहिँ यो जति हाम्रो सडकहरू निर्माण भएको छन् 2 नम्बर क्षेत्रभित्र यिनलाई चाहिँ स्तरीय उन्नति गरेर लग्ने र बाटो सदन सहकारी मार्फत सदन सहकारी बजेट मार्फत चाहिँ हामीले यता बजेटहरू पनि डिपिआर भएको छ धेरै। यो लस्तम यहाँ बागचौर लस्तम जोड्ने सडक, त्यसै गरी यो खरिबोट चिल्लाले बराचौर टाड्के हुँदै बाबुखोला जोड्ने सडक, त्यसै गरी यो बाक्सो नगरपालिकाबाट यो पिपल बोर्डदेखि नगरपालिका जोड्ने सडक र त्यसै गरी यो पारी थारमारे बाक्सोर थारमारे टोलको चाहिँ जुन एउटा मैत्रीपूर्ण एउटा सीमामा एउटा मैत्रीपूर्ण पुल निर्माण ब्रिज पुल निर्माण गर्ने, त्यहाँनिर चाहिँ एउटा मन्दिर शिव मन्दिर स्थापना गर्ने विषयमा यिनी महत्त्वपूर्ण योजना डिपायर भएको कारण उनलाई चाहिँ कार्यान्वयनमा लैजाने भन्ने कुरा मैले यो वर्ष यो बेला मैले चाहिँ बजेट विनियोग गरेको छु र वडाबाट मैले विनियोग गरेको कुराहरू मैले हजुरले सोधिहाल्नुभयो। विभिन्न ठाउँमा मैले खानेपानी शिक्षा स्वास्थ्यमा सबैमा पहिलोचोटि अनि त्यसै गरी त्यो जुन चाहिँ त्यसलाई चाहिँ प्राथमिकता लिने कुरा अनि विद्युतको कुराहरू मैले अघि पनि तपाईँलाई बताइसकेँ। पटक विद्युतकै कुरा किन गरौँ, सबै मान्छेको चासो थियो यो शहर विकास माथि सबैको चाहिँ विद्युतमा चासो थियो। हाम्रो चाहिँ धेरै ठाउँमा क्रमागत रूपमा चाहिँ पोल तार गाडिसकेको, अब केही ठाउँमा मात्रै सामान्य गाउँमा चाहिँ छुटेको हुनाले त्यसलाई चाहिँ प्राथमिकता लिने कुरा नै छँदैछ। त्यो चाहिँ हजुरले भन्न खोजेको जनताको आवश्यकता हेरेर बजेटहरू विनियोजन खोज्नु भएको ठिक छ। योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि मसँग हजुरले बहस गर्दै गर्दाखेरि उति बेला तपाईँ भर्खर मात्र बाक्सो नगर कार्य समिति नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित हुनुभएको थियो। यस वडाका युवाहरूलाई आत्मनिर्भर बनाउनको लागि म घचघचाउने छु सम्बन्धित निकायलाई भन्नुभएको थियो र अहिले समयले तपाईँलाई युवाहरूले घचघचाउने ठाउँमा आइपुग्नु भएको छ। अब चाहिँ युवाहरूको बारेमा, यहाँको युवतीहरूको बारेमा, यहाँको कृषकहरूको बारेमा चाहिँ त्यस्तो के सोच्नु भएको छ आत्मनिर्भर बनाउनलाई? यसमा सम्बन्धी म आफै नै युवा भएको कारणले युवालाई धेरै समस्या चाहिँ छ। किन भन्दाखेरि मैले हिजो योभन्दा पहिले यो कार्यक्रम आएर बोल्दाखेरि पनि मैले जहिले पनि मैले त्यो वचन परेर मैले फेरि त्यसलाई चाहिँ समर्थन गरेँ। त्यहाँबाट कुनै ब्याक भएको तर म आफै कार्यान्वयन गर्ने पक्षमा भएको कारण नाताले युवाको लागि पनि मैले विशेष कार्यक्रम अन्तर्गत एउटा गाउँमा एउटा सहकारी निर्माण गर्ने मैले हिजो योभन्दा पहिला पनि भनेको थिएँ। आज त्यही अनुरूप हाम्रो नीति र कार्यक्रममा एउटा वडामा एउटा सहकारीको नीति अवलम्बन गरिनेछ र त्यहाँका जति पनि बेरोजगारी जुन क्षेत्रमा चाहिँ उनको क्षमता छ तीन क्षेत्रलाई चाहिँ तालिम यो हाम्रो चाहिँ यो नगरपालिकाबाट तालिम दिने, उनलाई चाहिँ सिपमूलक आय आर्जनका कार्यक्रमहरूलाई चाहिँ थप तालिम मार्फत उनको चाहिँ व्यवसायीकरण मार्फत अगाडि बढाएर लैजाने भनेर यो वडामा झन्डै 5वटा कार्यक्रम हामीले डकर्मीको तालिम, त्यसै गरी सिलाइ कटाइका तालिमहरू, त्यसैले भर्खरै अस्ति हामीले चाहिँ एउटा समापन गऱ्यौँ। वडा चाहिँ हुँदाखेरि 15 दिन तालिम थियो, मुढा बनाइको तालिमहरू महिलाका लागि निश्चित दलित
वर्ग जुन पिछडाको वर्ग छन्, युवा युवती छन्, महिलाहरू छन्, घरमा बसेर खान्छ, उनलाई चाहिँ मुढा बनाउने तालिम गरेर चाहिँ सम्पन्न समातिनु भएको छ। त्यसै डबकुनको तालिम पनि मेरो अहिले सुचारू भइराखेको छ। यो बाक्सा नगरपालिकामा विभिन्न अहिले आधुनिक भवन बन्दै गर्दाखेरि युवाहरूको चाहिँ हामी हुने तर चाहिँ बाहिर गएर मजदुरी ढ्याली मजदुरी गर्ने, लेबर काममा जाने तर चाहिँ आफ्नो क्षेत्रमा मिस्त्री ज्यादा पनि गर्न मिस्त्री दक्ष मिस्त्री नपाउने अभावको कारणले हामीले यही वडामा भर्खरै मैले अस्तिको माघमा आधारित कार्यक्रम अन्तर्गत यो हाम्रो मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम अन्तर्गत भानुभक्त चिल्लालयमा शौचालय पनि निर्माण गर्ने, त्यहाँ डगर्मीको तालिम पनि अब चाहिँ चलिराखेको छ। युवाहरू त्यहाँ 20 जना युवा युवतीहरूको चाहिँ काम चलिराखेको छ। र त्योभन्दा पनि विशेष प्याकेजमा हामीले युवालाई मैले के भनेको छु भने मैले नगरपालिकामा पनि यो प्रस्ताव पेश गरेको छु। एउटा यो हाम्रो जुन कृषि पकड क्षेत्र या व्यवसाय पकड क्षेत्र र आज युवालाई चाहिँ सब रोजगारीमा दिनका निमित्त के छ भन्दाखेरि हामीले एउटा छात्रवृत्ति, एउटा जुन दक्ष जुन पढ्न सक्ने क्षमतावान मान्छे उसलाई चाहिँ स्कुलमा एउटा चाहिँ छात्रवृत्तिको व्यवस्था गर्ने, उसलाई चाहिँ जुन अध्यापन गर्नको लागि डाक्टर विषय पढ्नको लागि स्वास्थ्यमा, त्यसै गरी प्राविधिकतर्फ चाहिँ पढ्न जानेलाई कृषितर्फ भेटरीतर्फ जानेलाई चाहिँ छात्रवृत्ति उत्कृष्ट उसलाई चाहिँ छात्रवृत्तिको व्यवस्थापन गरेर उसले ल्याएको जुन चाहिँ सिप क्षमता छ उबाट आएकोलाई यही ठाउँमा उसले सेवा गरी यहाँका आम युवाहरूलाई चाहिँ एउटा के सङ्गठन गरेर सहकारी मार्फत सहकारी हामी एक वडामा एक सहकारी बनाउने, त्यो सहकारीमा सबैलाई के छ हामीले दिनपर्ने नगरबाट चाहिँ एउटा बजेटहरू प्रस्तावित गरेर चाहिँ हामीले अनुदान दिने, उनको अनुदान उनले उत्पादन गरेको वस्तु उनले आम्दानी गरेका चिजहरूको चाहिँ बजारसम्म व्यवस्थापन गरिदिने सम्म कृषि विभिन्न खालका हाम्रा विदेशी प्रोजेक्टहरू विभिन्न जाति निकायहरू छन्, उनीसँग समन्वय गरेर एकताबद्ध बनाएर चाहिँ प्रत्येक ठाउँमा जुन जुन मेरा वडामा कहीँ के अरे यो बाख्रा पालन, बङ्गुर पालन, त्यसै गरी यो कृषितर्फ चाहिँ यो बेमौसमी तरकारी उत्पादन या हामीले चाहिँ विभिन्न खालको बाहिरबाट आयात हुने गर्छ, यो त्यो आयातलाई चाहिँ अब रोकेर चाहिँ त्यो उसलाई चाहिँ त्यो यो नगरपालिकालाई एउटा यहाँबाट आफैमा एउटा के भन्छ सक्षम आफ्नो खुट्टामा आफै सिप सिकौँ आत्मनिर्भर भन्ने कार्यक्रम अन्तर्गत जुन वस्तु उत्पादन छ त्यसलाई चाहिँ बजारसम्म लगेर चाहिँ बेच्ने। हजुरको वडाको नागरिकहरूको एउटा समस्या भनेको उत्पादन भूगोल अनुसारको ठाउँ अनुसार हुन्छ, तर त्यो उत्पादन भएकोलाई बजारीकरणमा ठुलो समस्या छ नि, यो विषयमा त सोच्नु पर्ला हजुरले। यो विषयमा हामीले सोचिसकेका छौँ। यो भर्खरै मैले अघि तपाईँलाई भने गुरु योजना मैले अघि बोलाउन पनि छुटेको छु। बागचौर नगरपालिका नम्बर 2 मा एउटा हाम्रो चिस्यान केन्द्र पनि बन्दैछ। हजुर, त्यसको डिपिआर भएर 50 लाख रुपियाँ केन्द्रबाट अहिलेको नयाँ सिलिङमा पनि बजेट हामीले मागको आधारको त्यो मागमा चाहिँ सशक्त अनुदानतर्फ 50 लाख रुपियाँ बजेट यो विनियोजित खरिबोट बजारमा चाहिँ सिसान भण्डारण जो उत्पादन हुन्छ त्यो वस्तु गरेको चिजलाई चाहिँ भण्डारण गर्ने एउटा चाहिँ हामीले त्यो भवन त्यो चिस्यान गृह चाहिँ निर्माण गर्दैछौँ र त्यो नगरपालिकाबाट चाहिँ म्याचिङ गर्ने पैसा भएको कारणले 50 लाख रुपियाँ बराबर चाहिँ यो नगरपालिकाले पनि म्याच गर्छ र 1 करोड बराबर लागतमा चाहिँ त्यसलाई चाहिँ तत्कालै अगाडि बढाउने र त्यो उनले उत्पादन गरेको चिजलाई चाहिँ उनले उत्पादन गर्ने उनलाई उत्पादन गरेर चाहिँ त्यो भण्डारण गर्ने उनले उत्पादन गरे बापत मैले हजुरलाई जोड्दैछु उत्पादन गरे बापत जुन जति उत्पादन फेरि त्यो भण्डारणमा आउँछ जति उनको खपत हुन्छ बाहिर निर्यात हुन्छ त्यसले उत्पादन गरेर पाए उनलाई चाहिँ प्रोत्साहन स्वरूप हामीले एउटा कार्यक्रमलाई सम्मान गर्ने कार्यक्रम र थप अनुदान दिने कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। अब नीति र कार्यक्रममा पनि त्यो कुरा आइसकेको छ। अब बजेट विजुत गर्न मात्रै बाँकी छ। उनलाई कति प्रोत्साहन गर्ने, कति चाहिँ उनलाई चाहिँ प्रोत्साहन गरेर केमा चाहिँ सहुलियत गर्न, कति अनुदान दिन सक्ने भन्ने कुरा अब बजेटमा छलफल भइराखेको छ कार्यपालिकामा। 27 गतेदेखि हाम्रो निरन्तर कार्यपालिकाको बैठक जारी छ। 29 गते हाम्रो बजेट सकभर आउँछ। त्यसमा चाहिँ हामी विश्वस्त छौँ त्यो बजेट आएको दिनमा यो युवाको समस्या के अरे यो उनका चाहिँ रोजगारका विषयमा चाहिँ धेरै कुराहरू समाधान हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। युवाको कुरा यसले पनि समाधान गर्न सकिन्छ भने विभिन्न खालका प्रधानमन्त्री रोजगार कार्यक्रमको अन्तर्गतका कार्यक्रमहरू पनि यो नगरपालिकामा लागू भइराखेका छन्। त्यसमा पनि धेरै बजेटहरू चाहिँ झन्डै अहिले हामी वडा निर्वाचन हुँदै गर्दाखेरि पनि 3-4 ठाउँमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पनि हामी झन्डै 400-500 जना युवा महिला युवती सबै चाहिँ काम गरी खाने वर्गलाई चाहिँ काम गरेर चाहिँ उनले केही जीविकोपार्जनमा चाहिँ थप टेवा पुगेको छ, विकास निर्माण पनि भएको छ भन्ने कुरा विश्वस्त लिएका छौँ। त्यो पनि भइराखेको छ। अब थपमा त्यसको कुराले पनि केही सम्बन्ध हुन सकिन्छ। युवाको मागहरू सम्बोधन मैले पहिले भने जस्तो हुन सकिन्छ भने अझै थप रणनीतिक उनलाई चाहिँ प्रोत्साहन कार्यक्रम थप चाहिँ ठुलो स्किलमा ठुलो व्यापक छलफलतामा उनको सबैको जुन क्षमता छ त्यसको चाहिँ मध्यजन गरेर तथ्याङ्क सङ्कलन गरेर बेरोजगार युवाहरूका र हामीले गर्नुपर्ने नगरको स्रोत साधनले भ्याएसम्म हामीले सदन सहकारीबाट या अन्य कुनै विद्याबाट भएन छ भने हामीले नगरपालिका छुट्टै एउटा संस्था दर्ता गराएर उनका छुट्टै चाहिँ उनका भिजन लिएर र सबै बेरोजगारहरूको तथ्याङ्क लिएर युवालाई प्रोत्साहन दिने कार्यक्रम मर्दन गरेर सशक्त रूपमा चाहिँ यो बजारभन्दा पनि गाउँका सब मान्छेहरूलाई युवाहरूलाई चाहिँ
प्रत्यक्ष सरकारसँग लाभान्वित हुने गरी सरकारले नै त्यसलाई अनुदान दिने गरी एउटा विशेष प्याकेज गरेर उनको लागि चाहिँ उत्पादनमा व्यावसायिक मुखमा लिने कुरामा हामी लाग्छौँ। हजुरले यति भनिरहँदै गर्दाखेरि साँच्चीकै वास्तविक युवाहरूलाई यो कार्यक्रम पुग्ला, युवासम्म पुग्ला? ढुक्क हुनुहोस्, मैले पहिले पनि भने म नितान्त म यो वडामा म कुर्सीमा बसेको गर्दाखेरि वडा अध्यक्षको मैले जहिले पनि त्यो 5, 10, 20 बिएड स्नातक गरेर चाहिँ जुन बाहिर विदेश गएर चाहिँ रुँदै उहाँ गएर हाम्रो चाहिँ यो समस्या भएको छ भनेर चाहिँ त्यो बाबु जारबारेको त्यो बाबु खोलाको मान्छेहरू, त्यो अन्य वडाको चाहिँ पिछडा ठाउँका मान्छेहरू जो रोजगार पाएन भनेर धेरै ठाउँमा चाहिँ श्रमविहीन भयौँ, धेरैले चाहिँ ठग्यौँ, सिकारीमा पऱ्यौँ। हामी चाहिँ यो कुनै राजनीतिमा हाम्रो चाहिँ ऊ भएन, ढाट जालको राजनीति भयो भनेर हिजो उनकै प्रतिनिधित्व गर्दै आउँदाखेरि आज मानै युवा आज यो कुर्सीमा आउँदाखेरि आज उनको कुरा सम्बोधन हुँदैन। वास्तविक के अरे युवासँग, वास्तविक पिँढीसँग वास्तविक काम गर्न चाहने वर्गसँग जाँदैन भन्ने कुरामा कुनै सङ्कोच नपाले हुन्छ। त्यसको तर्फ त्यसको प्रतिनिधि त्यसको बिममा चाहिँ सदैव 2 नम्बर वडा अध्यक्ष लगायत सिङ्गो यो चाहिँ अप्ठ्यारो त्यस्तो गर्न चाहने अरू अन्य पनि क्षेत्रका प्रमुखहरूलाई पनि झकझकाउने मेरो जिम्मेवारी छ। यसमा कुनै कोही पनि यो न्युज हेरेर चाहिँ त्यो युवाहरू कोही चाहिँ सुन्दै हुनुहुन्छ भने तपाईँ कुनै साँच्चीकै अन्यायमा परेको छ भने सूचना हामीलाई गर्नुहोस्। मलाई अन्यायमा परे, हामी चाहिँ यो क्षमतामा थियो, हामी चाहिँ यो हामीलाई तोकेको यो अनुदान कार्यक्रम, हामी खास किसान यो हौँ, हामी खास श्रमिक यो हौँ, खास बेरोजगार यो हौँ भन्ने कुरा हामीसँग डाटा आयो भने तत्काल एक्सन लिएर सकभर त्यस्तो नभए त्यति आएछ भने पनि तपाईँ सबैलाई मेरो यो क्यामेरामा सुन्न चाहने युवाहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो ढोका, मेरो कार्यालय जहिले पनि सदैव यो अन्यायमा परेका, पीडितमा परेका, पछाडि परेका र सम्बन्धित ठाउँसम्म पनि कोही न्याय र आफ्नो चाहिँ अधिकार नपाएका मान्छेहरू कोही हुनुहुन्छ भने सदैव आउँदाखेरि मसँग जहिले पनि रातिको 2-4 घन्टा टाइम बाहेक अनिवार्य तपाईँको ठाउँमा दिन रात नभनी म खटिने कुरा, तपाईँको नसा सुन्ने कुरामा म चाहिँ प्रतिबद्धता गरेँ। मेरो वचन पनि यही हो, सबैले मसँग सम्पर्क राख्न हुन त्यो समस्या परेको मान्छेलाई मेरो हार्दिक मेरो मनदेखि नै उहाँ सबैलाई मेरो हार्दिक अहिलेसम्म हामीले बहस गऱ्यौँ। हजुर बानपा 2 को वडा अध्यक्षमा जननिर्वाचित भइसके पछाडि बानपा 2 को समग्र विषयमा रहेर बहस छलफल गऱ्यौँ। हजुर वडा अध्यक्ष बानपा 2 को जननिर्वाचित सँगसँगै बाक्सो नगर कार्य समितिको नेपाली कङ्ग्रेसको नगर सभापति पनि हुनुहुन्छ। योभन्दा पहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी भनौँ कम्युनिस्टको चाहिँ किल्ला हो। तर हजुर सभापति भइसके पछाडि कङ्ग्रेसको चाहिँ अलिकति राम्रो भनौँ न, बाक्सोमा राम्रो माहौल आएको छ। यो चाहिँ कम्युनिस्टहरूदेखि मान्छे रुष्ट भएर नै दिएको हुन् कि हजुरहरूको राम्रो मेहनत गरेर हजुरहरूले चाहिँ राम्रो खालको कार्यक्रमहरू लिएर जनताले मन पराएर दिएको हुन्? यसमा के छ भन्दाखेरि जनतालाई जहिले पनि परिवर्तन चाहिन्छ। हजुर, जनता जहिले पनि परिवर्तनको पक्षधर हुन्छ। विभिन्न जनतासँग चाहिँ आशाका केन्द्रबिन्दुहरू हुन्छन्, उनलाई चाहिँ धेरै आशा पनि हुन्छ, तर सबै कुरा पुरा नहुन्छ। उनी जहिले पनि परिवर्तन चाहन्छन्, नेपाली जनताले जहिले पनि परिवर्तन चाहन्छ। तर हजुरहरूकै अगाडि हाम्रो लाल किल्ला कसैले भत्काउन सक्दैन भनेको त हजुरले पनि सुन्नुभयो होला नि। यसमा तपाईँलाई मैले प्रश्न पार्दै हजुर विगत मैले पटक ठाउँमा पनि बोल्ने गरेको थिएँ, यथार्थ पनि यही हो। मैले पटक म नगर सभापति हुँदै गर्दाखेरि, नगर सचिव हुँदै गर्दाखेरि मैले जहिले पनि भन्थेँ यो के हुन्छ भने हामी जनताका जनवर्गका अप्ठ्यारा परेका विषयमा बोल्छौँ, दलितका कुरा बोल्छौँ, अन्याय परे पिछडा बोल्छौँ भन्दै जानुभयो। उहाँसँग खास त्यो नीति भिजन र त्यो सबै कुरा मार्दी प्रष्ट भएन, जनताले त्यो पत्याएन। र यो लाल किल्ला भन्ने कसैको किल्ला भन्ने, आज काङ्ग्रेसको किल्ला भन्ने, अर्काको किल्ला भन्ने कुरा हुँदैन। जहिले पनि हामी जनप्रतिनिधिले सोच्नुपर्ने, मेरो नजरले मेरो तले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हिजो माओवादी केन्द्रले विजय गर्दै गर्दा 2/3 यहाँ त पूर्ण रूपमा बहुमत थियो। अहिले त हामी त अझै बहुमतमा छौँ, तर पनि केही हाम्रो नगरसभामा चाहिँ बहुमत त छैन। तर मैले त्यसमा पनि केही अप्ठ्यारो मानेको छैन। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँले भनेको कुरा, उहाँले किल्ला कुन अर्थले भन्नुभयो, त्यो किल्ला कुन दुनियाँ थियो, कसमा थियो, के थियो, उहाँले त्यो जवाब दिनु होला। तर म चाहिँ काङ्ग्रेसको किल्ला हो भनेर म भन्न सक्दिनँ। म चाहिँ जहिले पनि के हुन्छु भने यो जित भनेको जनताको हो। हामीले चाहिँ विभिन्न खालमा यो बिचमा 5 वर्षको पिरियडमा म झन्डै 10 वर्ष राजनीतिमा सक्रिय रूपमा नगर स्तरको राजनीतिमा छिरेपछि लगातार बाक्सो नगरपालिकाका विभिन्न पिछडा वर्गका विभिन्न अप्ठ्यारो समस्या, जनताका जहिले पनि दुःखका घाउहरूमा चाहिँ मलमपट्टि लाउने काममा लाग्यो। निरन्तर म मात्रै होइन, हाम्रो सिङ्गो नेपाली काङ्ग्रेसको टिमहरू लाग्यो। र त्यसले के भन्दै गयो भने जहिले पनि हामी सम्भावको परिवर्तनको पक्षधर हौँ। हामी चाहिँ केही कुराहरू हामीलाई पनि सच्याउने, हामीले पनि केही गल्ती गर्छौँ भने हामीलाई पनि भोलि यो मेरो काङ्ग्रेसको किल्ला हो भन्दैमा अड्डिएर रुखछापले जति पनि जित्छ भन्ने कुरा घमण्ड हामीले गर्दैनौँ। त्यो कुरा हामीलाई गर्नु पनि छैन। यसमा के छ भने जनताको जनभावना नै के थियो भने एकपटक नेपाली काङ्ग्रेसको पार्टीलाई जिताउँ। युवाहरू हुनुहुन्छ, नयाँ अनुदान हुन्छ, भिजन ल्याउनु भएको छ। हामीले विभिन्न प्रष्ट रूपमा हामी चाहिँ
कार्यदिशा गाउँमा जाँदाखेरि आफ्ना भिजनहरू आफ्ना त्यो जुन सक्ने क्षमता आफ्नो चाहिँ प्रस्तुत गऱ्यौँ, सबलाई विश्वास गर्नुभयो, आज चुनाव जिताइदिनु भयो र आजै गरी उहाँले जुन विश्वास दिनु भएको छ त्यो विश्वासमा कुनै एक रति पनि पछाडि नरहेर अझै योभन्दा पनि जुन हामीले अहिले भिजन लिएका छौँ योभन्दा पनि आज सबै विज्ञ समूहसँग परामर्श लिएर अरू अन्य राजनीतिक दलहरूको पनि कोही नाते हुन्छ, त्यो उहाँले लाल किल्ला हुन्थ्यो, काङ्ग्रेसको लाल किल्ला यो नगरपालिकामा हुँदैन। मैले यहीबाट मैले चाहिँ सबैलाई जानकारी गराएँ अन्य पार्टीका दलहरूलाई पनि, तपाईँसँग राम्रो भिजन छ भने यो बागचौर नगरपालिकालाई समृद्ध बनाउने हो, यसलाई चाहिँ नमुना बनाउने हो, यसको लागि सदैव तपाईँप्रति हाम्रो ढोका खुल्ला छ। तपाईँसँग केही सुझाव सल्लाह सोच्नु भनेपछि र तपाईँले जसमै जे बोल्नुभयो तपाईँको कुरा हो, कति जनताले विश्वास गरेन भन्ने कुरा छर्लङ्ग आज देखेकै छ। त जनताहरूलाई सबैलाई मेरो आग्रह छ, तपाईँहरू म कुनै पार्टीको तर्फबाट चाहिँ अहिले पार्टीको सभापति भन्नुभयो, पार्टीको सङ्गठन गर्ने कुराहरू लाग्ने कुराहरू मेरा विभिन्न खालका निकायहरू छन्। अब म नगर सभापतिले पुरै टाइम नदिने पनि हाम्रो उपसभापति सचिवजी हुनुहुन्छ, आफ्नो पार्टीको सङ्गठनमा तीव्र रूपमा लाग्नुहुन्छ, उहाँलाई सल्लाह सुझाव दिने कुरा हामी दिन्छौँ। अब हामीलाई चाहिँ 5 वर्षका लागि जनताले म्यान्डेट दिइसकेपछि, पार्टीले टिकट दिएपछि अनि जनताले म्यान्डेट दिएर चाहिँ जनप्रतिनिधि बनाइसकेपछि हामी सबैको यो बागचौर नगरपालिका जति निर्वाचित हुन्छ हामी सबैको साझा व्यक्ति हो, साझा व्यक्तिले साझा काम गर्छौँ। जहिले पनि साझा काम के गर्छौँ भन्दाखेरि जनताका जनभावनामा कदर गरेर जनताको चाहिँ विकासका विभिन्न खालका जति पनि यहाँ चाहिँ यो हाम्रो चाहिँ लैङ्गिक समानताका कुरा छन्, सबै कुरा सामाजिक सुरक्षाका कुराहरू छन्, यी सबै कुरालाई चाहिँ हामीहरू मिलाएर लग्ने सबैले यो बागचौर नगरपालिकामा सायद यो दलको त्यो दलको भनेर चाहिँ यो विकास निर्माणका काममा चाहिँ बाधा आउँदैन भन्ने कुरामा विश्वास लिएको छु। सबैलाई यदि त्यस्तो मनमा सोच छ भनेपछि पनि अब त्यो कुरा छोडिदिनुहोस्, सबै मिलेर बागचौर नगरपालिकालाई एउटा चाहिँ नगर सुन्दर नगर बनाउने हो, सुन्दर चाहिँ एउटा नमुना नगरपालिका छन् देशकै नगरपालिका बनाउनमा हामी सबैको साथ चाहिन्छ। जुनसुकै राजनीतिक दलका केही राजनीतिक दलहरूले पनि हामीलाई राम्रो सल्लाह सुझाव छ भने दिनुहोस्, हाम्रो पनि भिजन प्रस्तुत गर्छौँ। हजुरको पनि सल्लाह सुझाव लिएर राम्रो बनाउनलाई चाहिँ सदैव हामी तयार छौँ। हामी यो काङ्ग्रेस मात्रै भएर काङ्ग्रेसका कार्यकर्ता मात्रै हुने, काङ्ग्रेसका मात्रै कर्मचारी बन्ने, करार नियुक्ति गर्नेमा त्यस्तै चाहिँ घोटाला गर्ने त्यस्तो खालको कुनै कसैलाई पनि यो काङ्ग्रेसले गर्छ भन्ने तपाईँलाई विश्वास छ भने काङ्ग्रेसका जनप्रतिनिधि हामी चाहिँ थियौँ, आज जनप्रतिनिधि छौँ, हामी तपाईँका पनि साझा जनप्रतिनिधि हो। त्यसमा तपाईँहरूप्रति कुनै निश्चित गरेर हामी तपाईँका पक्षमा, जनताका पक्षमा र सबै भेग र सम्प्रदायका पक्षमा हुने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो चुनाव जित्ने कुरा त्यही माया त्यही विश्वास भएर होला जनताले यसपालि मान्यवर सभापति हुँदै गर्दाखेरि पनि बागचौरवासी जुन सबैले चाहिँ एउटा मेयर लगायत बहुमत साथ चाहिँ विजय गरिदिनु भयो, उहाँहरूलाई फेरि पनि आत्मदेखि धन्यवाद व्यक्त गरेँ र उहाँले तपाईँहरूले चाहिँ जुन आशा र भरोसाका साथ केही कुराहरू हाम्रो नीति कार्यक्रम छुट्न गएका छन् भने अझै पनि तपाईँहरू हामीलाई सल्लाह सुझाव राम्रो भिजन दिन आउनुहुन्छ भन्ने कुरा तपाईँहरू सबैलाई चाहिँ हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। जनअनुरूप जनताका आवश्यकता अनुसारका काम गर्न सकिएन भने जनता सधैँ आफ्नो छ नै भन्ने मात्रै हुँदो रहेछ भन्ने कुरामा चाहिँ कतिको सचेत हुनुहुन्छ हजुरहरू? यसमा म दुई छैन, हामीले हाम्रो यो जुन अहिले निर्वाचित टिम बढी छ यसले चाहिँ जनतालाई जनभावना कदर गरेनौँ भने हामी अर्कोचोटि यहाँ भेटिँदैनौँ, त्यसमा मलाई पूर्ण विश्वास छ। त्यो कारणले जनता बाहेक अरू जनसमुदायहरूको माग बाहेक अन्य कुरामा नलाग्ने कुरा कसैको दबावमा, कसैको अभावमा, कसैको व्यक्तिगत स्वार्थका लागि यो बागचौरको अहिले जुन निर्वाचित टिम छैन भन्ने कुरा विश्वस्त गराउन चाहन्छु। म ढुक्क छु त्यसमा। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। म यही सोध्न छुटाएका कुरा र हजुरलाई केही त्यस्तो भनौँ लागेको केही कुराहरू छ भने प्रश्न भन्न सक्नुहुन्छ। बागचौर नगरपालिकामा सबैभन्दा मेन कुरा मैले अहिले अझै छोइराखे तापनि मेन कुरा भनेको नै हजुरले जुन जोड्नु भएको छ, युवालाई चाहिँ उद्यमशीलतामा आधारित बनाउनु पर्ने छ। त्यसको लागि यो बागचौर नगरपालिकामा विभिन्न खालका यो खेतीयोग्य जमिनहरू त्यतिकै बाझै छन्, केही फलफुलका चिजहरू सुन्तला, आलु खेती, तरकारी खेती लगायतका दुग्ध उत्पादनमा, पशुपालनमा, त्यसै गरी व्यावसायिक रूपमा चाहिँ बाख्रा पालन लगायतका जुन अहिले बजारमा जुन आवश्यकता छन् त्यो चिजहरूलाई चाहिँ एउटा एकीकृत गरेर एउटा सबैलाई चाहिँ एउटा गुरु योजना बनाएर लिनलाई चाहिँ सदैव तपाईँ सम्पूर्ण युवा युवती लगायत बुवा आमा सबैलाई चाहिँ मेरो आग्रह छ। तपाईँ त्यो कार्यक्रम त्यो नीतिमा चाहिँ हामीले छिराइसकेका छौँ, आज मैले धेरै त्यसमा राख्न चाहिनँ। त्यो कुरामा चाहिँ हामी तपाईँहरूप्रति विशेष रूपमा अनुदानका कार्यक्रम तपाईँलाई चाहिँ प्रोत्साहन कार्यक्रमहरूमा र अनुदान मात्रै दिएर तपाईँ अनुदान दिने व्यक्ति कार्यकर्तामुखी हुनेमा चाहिँ कसै पनि नलाग्नु होला। जसले काम गर्छ, जसले मेहनत गर्छ, जसले सिप प्रदर्शन गर्छ त्यो सिपले चाहिँ भोलि सबैलाई एउटा सकारात्मक सन्देश जान्छ। साँच्चीकै यो उत्पादन भयो भने अब अरू हामी पनि यसरी जाऊँ र हामी चाहिँ यही ठाउँमा यही गाउँमा केही व्यवसाय गरेर आफ्नो खुट्टामा आफै उभिन सक्छौँ र एउटा नगरपालिकालाई समृद्ध बनाउन सक्छौँ भन्ने ध्यानमा सबैहरू जानुहुनेछ र हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसै गरी ज्येष्ठ नागरिकलाई हामीले एउटा कार्यक्रम लिएका छौँ। अघि ज्येष्ठ नागरिकलाई हामीले भ्रमण छुटाइएछ। ज्येष्ठ नागरिकलाई चाहिँ सबैभन्दा
ज्येष्ठ भएर नै हामी भएको हो। त्यसैले उहाँलाई चाहिँ सम्मान, ज्येष्ठ एकल महिला, समलैङ्गिक महिला, त्यसै गरी लैङ्गिक समानताका कार्यक्रमहरू, सामाजिक सुरक्षा कार्यक्रमहरू, हामीले चाहिँ एकल महिला, यी सबै यो जुन नेपाल सरकारले र हामीले स्थानीय स्तरमा जुन हामीले चाहिँ एउटा विपन्न मानेका छौँ, उनलाई चाहिँ समाज विश्लेषण गर्ने, उनलाई चाहिँ त्यो पीडित परिवारलाई चाहिँ घरसम्म राहत पुर्याउने कार्यक्रम अन्तर्गत हाम्रो नगरपालिकाबाट र मेरो वडाबाट पनि केही बजेटहरू तपाईँलाई चाहिँ छुट्याइएको छ भन्ने कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यो कार्यक्रम तपाईँको गाउँमा, तपाईँको घरमा आउने कुरा पनि राखेँ र त्यसैले सबैलाई अन्तिममा मैले आग्रह गरेँ, जनसर्वाधायित्व, जनसर्वधानको पनि निकै महत्त्वपूर्ण हुन्छ हामीलाई सफल गराउनमा, हाम्रो गाउँ सफल बनाउनमा। त्यो सबैलाई मेरो आग्रह छ, यिनी विभिन्न सरसफाइका कार्यक्रममा, खानेपानीका जनसम्बन्धका कार्यक्रममा, योजनाका कार्यक्रममा सबै जनताहरू, जब यो बाक्सो नगरपालिकावासीहरू र यो 2 वडावासीहरू सबैले चाहिँ आफू समाजमा चाहिँ एकता राखेर यो नेपाल सरकारको अन्तर्गत स्थानीय सरकारलाई चाहिँ बोल्यो र नगरपालिकालाई नमुना बनाउनको लागि सबैले हातेमालो गरेर एकले अर्कालाई चाहिँ सहयोग गर्ने भावना राखौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। महत्त्वपूर्ण समय र विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बाक्सो नगर कार्य समितिका सभापति एवं बानपा 2 का जननिर्वाचित वडा अध्यक्ष दिपेश डिसी हुनुहुन्थ्यो। उहाँसँग हामीले बहस अनि छलफल गऱ्यौँ। आजको मध्य पहाड बहसको लागि छुट्याएको समय सकिसकेको छ। क्यामेराबाट इन्द्र बुढाथोकीसँगै म कमल डागी पनि बिदा हुन्छु। रेडियो मध्य पहाड 88.2 मेगाहर्ज अनि मध्य पहाड टिभी युट्युब च्यानल, गजबको मिडिया युट्युब च्यानल सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार।